brand new vlog. धेरै भइसक्यो त्यो मोटरसाइकलमा बसेर यसरी भ्लग नगरेको। मस्ताङबाट गएर आएदेखि बाइकले प्रब्लमहरू तर देखाइरहेछ। त्यसको कारणले गर्दाखेरि पनि मोटरसाइकलमा चाहिँ त्यस्तो भ्लग हुन सकिरहेको छैन। यहाँ फेरि गाडी कहाँबाट घुमाउनु खोज्या त टाइट। छिराउनु पो खोज्या रहेछ, के घुमाउँथ्यो फेरि। अब साथीलाई पिक गर्छु अनि एकछिन राउन्डिङ हान्न जानुपर्छ। राउन्डिङ, लेट्स गो राउन्डिङ भने जस्तै हो। सो यस, साथीलाई पिक गरियो। अब वी आर हेडिङ टुवर्ड्स कलङ्की। त्यहाँ कलङ्कीको एउटा स्टोरमा हेर्छौँ जुत्ताहरू। त्यसपछि त्यहाँ पाइएन भने चाहिँ न्युरोतिर जानुपर्छ। डरता काय को है रे? पेट्रोल बचाउनु परेन? पेट्रोल बचाउनु परेन? पेट्रोलको भाउ बढे तँलाई थाहा छ कि थाहा छैन? यहाँ एकचोटि सोध त फुटबल सुज छ कि छैन? नपाउनु पनि सक्छ क्या फेरि। फुटबलको फुटबल त्यो गोटी भएको के एकचोटि अर्ली त space. Traps and production. कोटेश्वरबाट त्यहाँ गाडीमा कुरियर हानिदिनुपर्छ। प्याक भइसक्यो सामान चाहिँ।
पुरै रिङ रोड हुँदै जाने हो अब हामी चाहिँ यो पछाडि बस्ने चाहिँ यस्तो कारणले डराइरहेछ नि एउटा फोटो छ त्यही फोटो टक्क ओभरलेमा राखिदिन्छु यो कसरी डराइरहेछ भनेर अहिले उहाँ यहाँ आउनुपर्छ क्या अहिले यहाँ आउनुपर्छ एउटा सामान किन्नुपर्छ यहाँ पनि त्यसको लागि जति पनि टाइम छ कि पहिला यता त्यो गाडी छिटो पठाइदिइहालौँ भनेर हो पछाडि हेरेको थियो होइन क्यामेरा देख्ने बित्तिकै हल्लिन थाल्यो त ठिकै छ फेमस हुनु मन छ भने म फेमस बनाइदिन्छु ल हेर्नु है मेरो च्यानलमा गएर हेर्नु है भनेर यसलाई भन्ने अब तपाईँ फेमस हुनु हुन्छ भनेर होइन त्यो जाँदैन त्यो चलै छ त्यो गाडी त्यहाँ अगाडि बस पार्कमा रोक्छ अरे भन्थ्यो अस्ति उताको बेले तर यो गाडी हो होइन थाहा छैन है फोहोर फाल्यो प्लास्टिक फाल्यो त्यही पनि नयाँ नचलाकै प्लास्टिक फाल्दियो क्या फेरि भाडा विषय हो यो लेखेछ 12 विषय त्यहाँ 12 विषय भनेरै लेखेको गाडी आउँछ कि